श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 6 भगवान श्री कृष्ण भन्नुहुन्छ एतान्यपि तु कर्माणि सङ्गम त्यक्त्वा फलानि च कर्तव्यान इति मे पार्थ निश्चितम मतम उत्तमम। यसर्थ हे पार्थ, यी यज्ञ दान र तपरूपी कर्महरूलाई अन्य सम्पूर्ण कर्तव्य कर्महरूप्रतिको आसक्ति र फलहरूलाई त्यागेर अवश्य गर्नुपर्दछ भन्ने मैले निश्चय गरेको उत्तम मत हो। अरू सबैका मत बताइसकेपछि भगवान कृष्णले कर्मको विषयमा र त्यागको विषयमा आफ्नो पहिलो वक्तव्य जारी गर्नुभएको थियो अघिल्लो श्लोकमा। यज्ञ दान र तपरूपी कर्म कहिल्यै पनि नछोड, त्याग्न योग्य छैनन् तिनीहरू भनेपछि अब आफ्नो परम उत्तम मत वा निश्चय जारी गर्दै हुनुहुन्छ। भगवान कृष्ण आफ्नो बाटो देखाउँदै हुनुहुन्छ, मेरो बाटो यो हो भनेर त्यहाँ प्रकाश बाल्दै हुनुहुन्छ। त उहाँको बाटो निश्चित रूपमा परम कल्याणकारी हुन्छ। भगवान कृष्णको बाटो, भगवान कृष्णको मार्ग त कस्तो छ भने आजसम्म जति पनि मनुष्य भए तिनलाई पनि काम लाग्छ, भविष्यमा पनि सदा काम लाग्छ। कुनै त्यागवादी, सन्यासवादी धर्म, परम्परावादी, पन्थवादी, कुनै अमुक ईश्वरवादी धर्म भविष्यमा रहनेवाला छैन। हामीले आफ्नो अगाडि छर्लङ्ग देख्नेछौँ अर्को 20 देखि 30 वर्षभित्र सबै सम्प्रदायहरू मर्नेछन्, यी पन्थहरू मर्नेछन्, या परम मूढहरू मात्रै, मूर्खहरू मात्रै साम्प्रदायिक रहनेछन्। बुद्धिमान व्यक्तिहरू सम्प्रदाय र पन्थबाट अलग भएर आध्यात्मिक बन्नेछन्। उनलाई यो धर्म उधर्मसँग पनि केही अर्थै रहने छैन। जहाँ पनि राम्रो हुनेछ त्यो राम्रोलाई ग्रहण गर्नेछन् र आफ्नो हृदयको परम भावना जस्तो छ त्यही भावना अनुसारको अध्यात्मलाई आत्मसात गर्नेछन् र अभिव्यक्त गर्नेछन्। त्यस्तो परम स्वतन्त्रताले भरिएको आफ्नो हृदयको नजिक रहेको अध्यात्मको बाटो आजभन्दा 5200 वर्ष पहिले भगवान कृष्णले देखाइसक्नुभयो। त्यसकारणले भगवान कृष्ण भविष्यको गुरु हो, विगतको मात्रै होइन। यो होइन कि भगवान कृष्ण कुनै दिन हुनुहुन्थ्यो, भगवान कृष्ण भविष्यमा हुनुहुनेछ। यो श्लोकले त्यही देखाउँछ। आउनुहोस् यो श्लोकलाई भित्र पसेर हेरौँ। हे पार्थ, यी यज्ञ दान र तपरूपी कर्महरूलाई अन्य सम्पूर्ण कर्तव्य कर्महरूप्रतिको आसक्ति र फलहरूलाई त्यागेर अवश्य गर्नुपर्दछ। एतान यपि, अहिलेसम्म भनिएका सबै कर्महरू चाहिँ बस कसरी गर तिमीले? यज्ञ दान र तपरूपी कर्म त गर, गर्दाखेरि बस 2टा कुरामा ध्यान देऊ। एउटा त कर्मप्रति तिम्रो आसक्ति नजन्मियोस्, यो कर्म ऊ कर्म भन्ने तिम्रो मनमा आसक्ति नजन्मियोस्। कुनै वैरभावले, कुनै मनलाई मैलो गरेर वा लोभले भरिएर कर्म नगर। सङ्गलाई त्याग, यानि आसक्तिलाई त्याग, र दोस्रो फललाई त्याग। कर्मको फल जस्तो सुकै आउँछ त्यसप्रति तिम्रो आफ्नो हृदयमा स्वीकार भाव जन्माऊ। जब म कर्ममा आसक्तिको त्याग गर्दछु मेरो कर्ता भावको त्याग हुन्छ, मैले गरेको भन्ने भाव नै त्याग हुन्छ। किनभने निजी कारण जुन छन् कर्म गर्ने, ती सबै निजी कारणहरूलाई म त्यागिदिन्छु भित्रबाट। मेरो आफ्नो राग, मेरो द्वेष, 2टै कुरा न हुन्छ। केही कुरा मन परेर कर्म गर्छु म, या मन नपरेर भाग्ने काम गर्छु। मन नपरेपछि कर्म छोड्छु, मन पर्दाखेरि कर्म गर्छु। यी 2टैमा राग छ, 2टैमा बन्धन छ। राग र द्वेष यी दुवै परम बन्धनकारी हुन्। यी दुईलाई छोडेर तिमी कर्म गर, सारा कर्म गर तिमी, तर
कर्मप्रतिको आसक्ति यानि कर्ताभाव, मैले गरेको हो भनेर मेरो आफ्नो निजी आकाङ्क्षा कर्ममा लगेर नहाल। सारा कर्महरू प्रकृतिले गरिरहेको छ। अध्याय 3मा पनि आएको थियो कि अहङ्कार विमूढात्मा कर्ता इति मन्यते। अहङ्कारी विमूढ आत्माले म कर्ता हुँ भन्ने बुझ्छ। कर्ता त परमात्मा हो। त्यही एक मालिकले सारा कर्म गरिरहेको छ। तपाईलाई त्यसैले प्रयोग गरिरहेको छ, मलाई त्यसैले प्रयोग गरिरहेको छ। मलाई वक्ता र तपाईँलाई श्रोता त्यसैले बनाइरहेको छ। वक्ताभित्र पनि त्यसैको हात छ, श्रोताभित्र पनि त्यसैको हात छ। व्यक्तिको हात छैन। सारा कर्महरू यी आफै भइरहेका छन् वा परमात्माले गरिरहेको छ, परमात्माको माध्यमबाट भइरहेको छ भन्ने बुझ्ने बित्तिकै कर्मप्रतिको आसक्ति सकिन्छ। अब यहाँ 2 प्रकारका व्यक्ति हुन्छन्। ज्ञानी व्यक्तिले के भन्छ कि सारा कर्म प्रकृतिबाट भइरहेको छ। ऊ त आफू त अकर्ता हो। ज्ञानी त आत्माको रूपमा देख्दछ, साक्षीको रूपमा देख्दछ, भित्रको चैतन्यको रूपमा आफूलाई अनुभव गर्छ। त्यो चैतन्यले त कुनै पनि कर्म आजसम्म गरेकै छैन। कर्मको क्षेत्र त बाहिरी हुन्छ, कुरुक्षेत्र त बाहिर हुन्छ, धर्म क्षेत्र मात्रै भित्र हुन्छ। त ज्ञानीले सारा कर्म प्रकृतिले गरिरहेको छ भन्ने बुझेर कर्म गर्छ। यसरी उसको कर्मप्रति कुनै पनि लिप्सा रहँदैन। र अर्कोतिर भक्तले के गर्छ कि सारा कर्महरू परमात्माले गरिरहेको छ भन्ने भाव राख्दछ। सबै परमात्माले गरिरहेको छ, परमात्माप्रति समर्पित छन् सबै कर्म भन्छ। त ज्ञानीको पनि कर्ता भाव रहँदैन। भक्तले त कर्ता परमात्मालाई देख्छ। त दुवैको कर्ता भाव रहँदैन। ज्ञानीले कर्ता प्रकृतिलाई देख्छ, भक्तले कर्ता भगवानलाई देख्छ। दुवै अवस्थामा आफ्नो टाउकोमा केही पनि लिँदैनन्। यो कर्म प्रतिको आसक्ति त्याग्नु हो। त्याग्नु यानि कि प्रकृतिप्रति छोडिदिनु कि भगवानप्रति छोडिदिनु। कर्म त्याग्ने होइन, स्वरूपबाट कर्म त्याग्ने होइन, आसक्तिको त्याग। र दोस्रो फलको त्याग, फलानि च, फलको त्याग। फलको त्याग भनेको के हो कि मैले अमुक कर्म गरेँ, अमुक प्रकारको फल आओस् भनेर मनमा त्यो धारणा गरेर बस्नु। अब मैले मनमा धारणा गरेँ भने त कर्म त गरिसकेँ, तर फलप्रति कुनै पनि अपेक्षा मनमा धारण गरेँ भने मेरो मनमा बोझ प्रारम्भ भयो। र कर्मको फल आउँछ कुनै दिन। फल त निश्चित रूपमा कि उति नै आउँछ, कि कम आउँछ, कि बढी आउँछ। कुनै पनि प्रकारको फल आउन सक्छ। फलका 3 प्रकारका रूप हुन्छन्, इष्ट, अनिष्ट वा मिश्रित फल आउँछ। इष्ट भनेको मन पर्ने, मन परेको, अनिष्ट भनेको मन नपरेको, वा मिश्रित भनेको दुईटैको सम्मिश्रित आउँछ। अब ठिक्क मैले चाहे जस्तै फल आयो भने ओहो, मैले कर्म गरेर फल आयो, म कति महान मान्छे भनेर मभित्र अहङ्कार जन्मिन्छ। त्योभन्दा बढी आयो भने त अहङ्कारको कुनै हिसाबै छैन। त्योभन्दा कम आयो भने हीनता बोध जन्मिन्छ। त कर्मको फल त अनिवार्य रूपमा आउँछ। कर्मको फलबाट भाग्न सकिँदैन। फलप्रतिको आसक्ति हृदयमा नराख्ने मात्रै हो। अब मैले यति नै फल आउँछ यसको भनेर आसक्ति आफूभित्र राखिनँ, यति नै फल आओस् भनेर अपेक्षा राखिनँ भने जति फल आए पनि म कर्मबाट सन्तुष्ट हुन्छु। फलप्रति मेरो ध्यान हुँदैन। फलले मेरो हृदयमा राग वा द्वेष जन्माउन सक्दैन। र यदि फलप्रति मेरो कुनै पनि आसक्ति छैन भने, बिना आसक्ति कर्म गर्न थाले भने कर्म त वर्तमान क्षणमा हुन्छ। वर्तमान क्षणमा जे पनि हुन्छ त्यो परम तृप्तिदायी हुन्छ। फल भविष्यमा आउँछ। भविष्यको कुरा अहिले मेरो मनमा यहाँ साँचेर राखेँ भने म जहिलेसुकै तनावमा जान्छु। त्यस कारणले बडो स्पष्ट मार्ग निर्देशन छ भगवद् गीताको मनुष्यलाई कि तिमी सङ्ग र फल
दुईटा कुराको त्याग गरेर तिमीले सारा कर्महरू गर। कर्तव्यानीति, बस यही हो कर्तव्य। मे पार्थ निश्चितम मतम उत्तममी, यही नै तिम्रो कर्तव्य हो। किन कर्तव्य हो भनेर भगवान् कृष्णले ठोक्नुभयो? किन यति स्पष्टताका साथ भन्नुभयो? निश्चयम भनेर भन्नुभयो? किनभने यहाँबाट भाग्ने कुनै पनि उपाय छैन। कर्मबाट भाग्न सकिँदैन। कर्मप्रतिको राग वा आसक्ति छोड्ने, कर्म जुन जुन रागको कारणले हुन्छन् ती रागलाई त्यागिदिने र फलप्रतिको अपेक्षा त्यागिदिने। त्यो भएपछि कर्म निरन्तर चलिरहन्छन्। फल पनि आउँछ जान्छ, आउँछ जान्छ, तर व्यक्ति भित्रबाट अप्रभावित रहन्छ, व्यक्ति सन्न्यस्त रहन्छ, व्यक्ति त्यागी रहन्छ। व्यक्ति ज्ञानी हुन्छ, व्यक्ति भक्त हुन्छ र व्यक्तिको जीवनमा अद्भुत आनन्द आउँछ। किनभने व्यक्तिगत त केही पनि रहेन, निजी केही पनि रहेन। कर्म गर्नुको आनन्दको कारणले व्यक्तिले कर्म गर्छ। हरेक कर्म मुक्तिदायी हुनेछन्। अब हरेक कर्म ईश्वर पूजा हुनेछ, भगवत सेवा हुनेछ। हरेक कर्म सेवा पूजा हुनेछन्। जब मेरो हृदयमा कुनै पनि आसक्ति रहेन र त्यो आसक्तिको कारणले म कर्म गरिरहेको छैन, भित्रको आसक्तिलाई छोडेर, आसक्तिलाई त्यागेर म कर्म गरिरहेको छु, त्यतिखेर मेरो हृदय कस्तो होला त? एकछिन पनि बिना आसक्ति त्यागेर कर्म गरेर हेर्नुहोस् त। एउटा कुनै कविता लेख्नुहोस्, राम्रो होस् भन्ने अपेक्षा नराखिकन बस लेख्नुको मजा। मादल बजाउनुहोस् वा कुनै निबन्ध लेख्नुहोस् वा उठेर यसै नाच्नुहोस् वा कहीँ हिँड्नुहोस्, कसैसँग अकारण कुरा गर्नुहोस्, अकारण मुस्कुराउनुहोस्, अकारण हाँस्नुहोस्। कुनै फुललाई प्रेम गर्नुहोस्, फुलको अगाडि गएर गीत सुनाउनुहोस्, गुनगुनाउनुहोस्। चन्द्रमालाई हेरेर कहीँ गुनगुनाउनुहोस्, सूर्यसँग कुरा गर्नुहोस्। अकारण मैले केही पाउँछु भनेर होइन है, पुण्य हुन्छ भनेर होइन। पुण्य हुन्छ भनेर गरेको सारा कामले पाप दिन्छ, पुण्य होइन। बस गर्नको आनन्द छ, फलप्रतिको कुनै अपेक्षा नै छैन र कर्म गर्ने कुनै राग नै छैन। बस कर्मको आनन्द छ। राग भयो भने कर्म बलजफ्ती हुन्छ। कर्म भावावेशमा आएर, आवेशमा आएर गरिनेछ, परवेशमा भएर कर्म गरिनेछ। जब कुनै राग नै छैन भने कर्म के हुन्छ? आफ्नो जीवनको शुद्धतम अभिव्यक्ति हुन थाल्छ, कर्म क्रिया बन्न थाल्छ। कुनै पनि अपेक्षा नराखिकन कर्म गर्यो भने हरेक कर्म परम मुक्तिदायी, परम तृप्तिदायी हुन जान्छ। अब योभन्दा माथि जीवनमा केही पनि छैन। यो परम मुक्तिको श्लोक हेर्नु होला त, कस्तो अद्भुत छ कि कर्म त भइराखेका छन् तर व्यक्ति मुक्त छ। हामीले देखेका छौँ व्यक्ति अल्छी गरेर बसिरहेको छ, कर्म पटक्कै गरेको छैन, वा कर्म गर्यो भने बन्धन हुन्छ भनेर डराएर बसेको छ, र पनि यो व्यक्ति एकदमै बन्धनमा छ। जसले कर्म छोडे ती बन्धनमा छन्, जो यो भावले कर्म गर्न थाले ती परम मुक्त छन्। ल हेर्नुहोस् त कर्मलाई के भन्ने? मुक्तिदायी नै भन्ने, महामुक्तिदायी नै भन्ने। यदि जानियो भने कर्म मुक्तिदायी नै, परम मुक्तिदायी। यदि जानिएन भने कर्म परम बन्धनकारी। आफूमा भर पर्छ। कर्मले कुनै आग्रह लिएर आएका छैनन्। कर्मप्रति तपाईँको दृष्टिकोण, तपाईँको एटिच्युड सही बनाउनुहोस्। अब अगाडिका करिब 34 श्लोकमा कर्मका विभिन्न आयामहरूको चर्चा आउँछ। यी 34 श्लोक मान्नुहोस् कि 34,000 तीर्थ हुन्, परम तीर्थको यात्रा हुन् यिनीहरू। यो भाव जीवनमा उत्रियो भने त परम मुक्ति जन्मिहाल्यो नि। त्यसकारणले बडो संवेदनशील भएर, मननशील भएर, विवेकशील भएर यी श्लोकको आन्तरिक गहिराइमा प्रवेश गरौँ। यो भगवान कृष्णको आगो हामीलाई पनि लागोस्।